नमस्कार, हेल्थ बुलेटिन हेरिरहनु भएका सबैलाई स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको सिक्किमको कोभिड सिनारियो लिएर आइरहेछु। र टोटल नम्बर अफ टेस्ट डन हेर्नु पर्दा फेरि 70,813 70,813 पुगेको छ भने टोटल एक्टिभ केसेस 351,351 पुगेको छ। टोटल रिकभरी भएको केसेस 5,413 5,413 पुगेको छ भने टोटल डेथ्स 129 पुगेको छ। र टोटल कन्फर्म केसेस 5,988 5,988 पुगिसकेको छ। अहिले भने आइसियुमा कोही पनि एडमिट छैन भने डिस्चार्ज एसटिएनएमबाट 7 भएको छ। र हाम्रो विभिन्न आइसोलेसन हेर्दा साउथबाट होम आइसोलेसनबाट 3, रुरल इस्टको होम आइसोलेसनबाट 3 अनि अर्बनको होम आइसोलेसनबाट 16, यसो गर्दा 22 टोटल डिस्चार्ज भएको छ होम आइसोलेसनबाट। र न्यू रिकभरिज भएको पनि टोटल 22 पुगेको छ। र एक दिनमा हेऱ्यो भने 246 जनाको टेस्ट भएको छ। र यसमा आरटिपिसिआर 215 टेस्ट भएको थियो 215, र यसमा तपाईँको 3 पोजिटिभ आयो। ट्रुनेटमा 4 टेस्ट हुँदा कोही पनि पोजिटिभ आएन। ऱ्यापिड एन्टिजन टेस्टमा 27 टेस्ट हुँदा 1 पोजिटिभ आएको छ। उसो गर्दा इस्टबाट 3 अनि वेस्टबाट 1 पोजिटिभ छ। र हाम्रोमा टोटल 4 नयाँ पोजिटिभ हामीले देख्छ। र जो पनि यहाँ पोजिटिभ आउनु भएको छ, पोजिटिभ आएको डिटेल तपाईँको अगाडि राख्दा पहिला आरटिपिसिआरको कुरा गर्दै, एकजनाले आफ्नो एड्रेस तादुङ मेट्रो पोइन्ट थालागाउँ दिनुभएको छ र उहाँ अलरेडी कन्टेन्मेन्ट जोनमै हुनुहुन्छ। र एकजना पोजिटिभ हाम्रो लिभिङका 178 मिलिटरी हस्पिटल त्यहाँबाट आएको छ र उहाँलाई उहाँहरूको आर्मीको कोभिड प्रोटोकलको हिसाबले उहाँलाई कन्टेन गरेको छ। र एकजना फेरि पनि आर्मी पर्सनल हुनुहुन्छ र उहाँ बर्दाङका आर्मी क्याम्पमा हुनुहुन्छ र उहाँ पनि तिनै आइसोलेट गर्नुभएको छ उहाँहरूको एकदम कोभिड प्रोटोकलको हिसाबले। र ऱ्यापिड एन्टिजन टेस्टमा वेस्ट सिक्किमबाट हेर्दाखेरि एकजनाले सङ यक्सम भनेर एड्रेस दिनुभएको छ। र यसो गर्दा हाम्रोमा 4 आँकडा यहाँ कम्प्लिट हुन्छ, आरटिपिसिआर 3 अनि ऱ्यापिड एन्टिजन टेस्टमा 1। र तपाईँहरूलाई यो बुलेटिनको माध्यमबाट यो नै आह्वान गर्न चाहन्छु कि तपाईँहरूले सबैले नै हाम्रो कोभिड एप्रोप्रिएट बिहेभियर फलो गरिदिनुहोस्, मास्कको सही प्रकारले उपयोगमा ल्याइदिनुहोस्, यसको लाउने तरिका सही प्रकारले लगाइदिनुहोस्, ना कि घाँटीमा झुन्डाएर, चापुमा झुन्डाएर, कानमा एकपट्टि झुन्डाएर त्यसो नगरिदिनुहोस्। राम्रोसँगले लगाइदिनुहोस्, नाकदेखि चापुसम्म छोप्नुपर्ने त्यो छोपिदिनुहोस्, एकदम त्यो माथिको वायरलाई पनि चेपिदिनुहोस्, हावा छिर्ने जग्गा नराखिदिनुहोस् त्यहाँ साइड साइडबाट। र यसको साथसाथै हात साबुन पानीले बारम्बार राम्रोसितले 20 सेकेन्डभन्दा ज्यादा धुनुपर्ने हुन्छ, त्यो धोइदिनुहोस्। र आँखा नाकमुख छुनुदेखि बाँच्नुहोस्। भिडभाडमा तपाईँहरू बाँचिदिनुहोस्। 2 गजका दूरी 6 फिटको डिस्टेन्स भन्ने कुरा यो फलो गरिदिनुहोस्। र हामी सबैजना सुरक्षित बसौँ, सबैलाई सुरक्षित राखौँ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।